अर्थतन्त्र आउने वर्ष अब चाहिँ त्यसका चाहिँ सङ्केतहरू चलायमान हुने सङ्केतहरू पनि देखिराखेका छन्। मौद्रिक नीतितर्फ हामीले राष्ट्र ब्याङ्कलाई पनि भनेका छौँ, यो असारको अन्त्यसम्म थप तपाईँहरूले चाहिँ पहल गर्नुपर्छ, निर्णयहरू गर्नुपर्छ। केही सामान्य पहल यसभन्दा अगाडि भएको छ, त्यसले अलिकति सहजता भएको छ, तर चाहिँ त्यतिले पुग्दैन। थप तपाईँहरूले निर्णय गर्नुपर्छ भनेका छौँ, त्यो किसिमको गर्ने चाहिँ सङ्केत, त्यो किसिमको आशय मसँग उहाँहरूले व्यक्त गर्नुभएको छ। त्यो राष्ट्र ब्याङ्कलाई पनि केही स्वायत्त अधिकार दिएको छ, त्यो त यहाँहरूलाई थाहा छँदैछ। त्यो भयो भने त्यसले पनि चलायमान हुन्छ र हाम्रो पुँजीगत खर्चमा मानिसजीहरूले भन्नु नि, यहाँ अहिले पछिल्लो उसमा बोल्दाखेरि कहिलेसम्म हुने, कहिलेसम्म ठेक्का लाग्ने, कसरी हुने, के हुने भन्नेमा हामीले चाहिँ बुँदागत रूपमा जुन प्रस्ताव गरेका छौँ, अहिले नै हामीले सिरिज अफ मिटिङ गरिसक्यौँ कि यो चाहिँ खालि यो पढ्नको लागि, यो मैले पढाए होइन बजेट, यो कार्यान्वयन गर्नको लागि हो, यो हुँदै गर्छ आउँदै गर्छ भनेर कर्मचारी तन्त्रले चाहिँ यसलाई नलिनुहोस्, अब अलिक पछि गरे हुँदैन भन्ने पनि आएको थियो, हुँदैन, त्यो समय जुन चाहिँ समय सीमाभित्र छ त्यहीभित्र हामीले गर्नुपर्छ भनेर भनेका छौँ। त्यस हिसाबले चाहिँ हामीले चाहिँ छलफल अगाडि बढाएको छौँ। मलाई आशा छ कर्मचारी तन्त्र सबैको चाहिँ सहयोग र सबै मन्त्रालय मन्त्रीहरूको जहाँ जहाँ जुन जुन ठाउँ नेतृत्व छ त्यही गम्भीरताका साथ हामी सबै लाग्यौँ भनेदेखि त्यो सीमाबद्ध समय सीमा जुन हामीले तोकेका छौँ त्यो समय सीमाभित्र नै धेरै कामहरू चाहिँ हामी चाहिँ हुनसक्दछ र पुँजीगत खर्च चाहिँ बढ्छ। त्यसमा पुँजीगत खर्च पनि बढ्ने, अर्कोतर्फ चाहिँ मौद्रिक नीति मार्फत पनि पुँजी चलायमान, पुँजी प्रवाह, ऋण मार्फत, सस्तो ऋण मार्फत बजारमा पुग्दाखेरि निजी क्षेत्रले पनि लगानी गर्ने, यो दुईवटाको कम्बिनेसनबाट अर्थतन्त्र पनि चलायमान हुने, अर्कोतर्फ हाम्रो चाहिँ करको दायरामा जुन आइराखेका थिएन उनीहरू पनि उनीहरूलाई पनि ल्याउँदाखेरि राजस्वको लक्ष्य हामी चाहिँ प्राप्त गर्न सक्छौँ र त्यो राजस्व लक्ष्य प्राप्त गर्न सक्दाखेरि हामीले आउने दिनमा चाहिँ जुन पुँजीगत खर्चको लक्ष्य राखेका छौँ त्यसलाई पनि पुरा गर्न सक्छौँ भन्ने चाहिँ हामीले लागेको छ। अब साधारण खर्चमा समस्या छ, मान्यजीवहरूले चिन्ता व्यक्त गर्नुभएको छ कि यो जुन हामीले सामाजिक सुरक्षामा धेरै प्रतिबद्धता गऱ्यौँ, दक्षिण एसियामै धेरै देशको तुलनामा हामीले ज्यादा गरेका छौँ, हाम्रो क्षमताभन्दा ज्यादा पछाडि परेको वर्ग समूह क्षेत्र ज्येष्ठ नागरिक सबैलाई दिउँ भन्ने उदार भावना सबै पार्टीको छ, हामीहरूको छ, त्यही अनुसार निर्णय पनि भएको छ, तर अब हाम्रो चाहिँ क्षमता चाहिँ त्यो अनुसार चाहिँ छैन, तैपनि हामी चाहिँ गरिसकेका छौँ, गरेका कुरा चाहिँ अब मैले चाहिँ यसो गरौँ भन्यो भने पनि हुँदैन, मैले पनि गर्न मिल्दैन, यहाँहरूले पनि भने पनि अहिले गर्न मान्नुहुन्न, किनभने हामीले दिएछौँ, दिइराखेका कुरो चाहिँ त्यसबाट चाहिँ फर्किन सकिँदैन भनिराखेका छौँ भनेदेखि अब हामीले अब निर्णय गर्दा चाहिँ विचारपूर्वक गर्ने, अब चाहिँ तल्लो वर्ग समूह क्षेत्र विपन्नहरूको चाहिँ डेटा आउँदैछ, अब जो चाहिँ निश्चित आयभन्दा तल छ, नागरिकहरू जो चाहिँ निश्चित आयभन्दा तल्लो वर्गमा पर्छन् उनीहरूलाई लक्षित गरेर हामीले चाहिँ सामाजिक सुरक्षाका कार्यक्रमहरू त्यसरी सञ्चालन गर्नु पऱ्यो। हो, त्यो भयो भने जसलाई आवश्यक छ त्यहाँ चाहिँ सामाजिक सुरक्षा होइन सहुलियत या अनुदान त्यहाँ जाने भयो, भत्ता त्यहाँ जाने भयो, जसलाई आवश्यक छैन त्यहाँ हामीले चाहिँ के अरे थप खर्च गरिरहनु चाहिँ परेन। त्यो भयो भने अनिखेर हामीले आउने दिनमा खर्च व्यवस्थापनलाई सहज रूपमा चाहिँ कार्यान्वयन गर्न सक्छौँ र चाहिँ हाम्रो चाहिँ घाँटी हेरेर हाड निल्न पनि सक्छौँ भन्ने मलाई लाग्छ।